ल त्यो कुराहरू हेरिसके पछाडि अब हामी यसको अभ्यासतिर जाउँ है त। अभ्यासको प्रश्न नम्बर 1 तिर लगेँ है त मैले सुरुमा। यहाँनिर के भनेको छ भन्दाखेरि प्रश्न 1 तलका प्रत्येक ठोस वस्तुको आकारको गणितीय नाम लेख भनेको छ है। तलका प्रत्येक ठोस वस्तुको आकारको गणितीय नाम लेख भनेर भनेको छ। र कमा हामीलाई के दिएको छ, एउटा मसीको चित्र दिएको छ। म त्यो चित्र बनाउँछु पहिला। यो छ हैन, तपाईहरुले आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ है। मैले किताबबाटै गर्दैछु सबै कुराहरू। यो छ र यतापट्टि चाहिँ यस्तो छ है। यो छ अनि यहाँनिर के लेखेको छ भन्दा सिया लेखेको एउटा हामीले हरियो खालको प्याकेट चाहिँ देख्न सक्छौं। यो खालको चित्र दिएको छ है। ल अब यो चित्रमा चाहिँ हामीले यो छ, यो कस्तो आकारमा छ हेर्नुस् है। यहाँ हेर्दाखेरि नै हामीले के अन्दाज लगाउन सकिन्छ त, यसको लम्बाई, यसको चौडाई र यसको उचाइ सबै कुराहरू बराबर जस्तो देख्छु मैले। भनेपछि सबै लम्बाई बराबर चौडाई बराबर उचाइ भनेको के हो, अथवा यसलाई इङ्ग्लिसमा लेन्थ इक्वल टु ब्रेथ इक्वल टु हाइट भन्छ। यो भनेको के को हो, क्युब भयो अङ्ग्रेजीमा, र नेपालीमा के भयो, घन है। यो भनेको घनको चित्र दिएको रहेछ। अब खमा हेरौँ। खमा चाहिँ के छ, खमा तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो दिएको छ त, यो छ, यो छ, यो छ, यस्तो छ, यस्तो छ, र यो चाहिँ एउटा यहाँनिर पहेँलो कलर लगाइएको छ। यस्तो खालको छ। अब यहाँनिर अगरबत्ती लेखेको छ, लेखेकोतिर नजाउँ। जस यहाँनिर तपाईहरुले के देख्न सक्नुहुन्छ, लम्बाई अब तपाईले यतापट्टिकोलाई लम्बाई मान्न पनि सक्नुहुन्छ धेरै लामो भएको हिसाबले। हैन म चाहिँ लम्बाइलाई यो अगाडिपट्टि देखिएकोलाई लम्बाई मान्छु भन्नुहुन्छ भने यसलाई लम्बाई मान्न पनि पाइयो। लम्बाई छ, चौडाई छ र उचाइ छ। यहाँनिर लम्बाई र चौडाई अनि उचाइ फरक फरक भएका कारणले र सबैतिर हेर्दाखेरि के छ, यो आयताकार छ। माथिबाट हेर्दा पनि आयताकार छ, पछाडिबाट पनि त्यस्तै हुन्छ, यताबाट पनि त्यस्तै हुन्छ, तलबाट हेर्दा पनि त्यस्तै हुन्छ है। सबैतिरबाट हेर्दाखेरि यदि त्यो आयताकार छ भने यसलाई हामीले के भन्छौँ त, यसलाई के भन्ने, आयताकार ठोस भन्ने है। आयताकार ठोस, अथवा यसलाई हामीले नेपालीमा अङ्ग्रेजीमा बोल्नु पर्यो भने के भनिन्छ, अङ्ग्रेजीमा चाहिँ यसलाई हामीले क्युबोइड भनेर भनिन्छ। यसैगरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न ग। गमा चाहिँ हामीलाई यहाँनिर एउटा गोलाकार दिएको छ, यो दिएको छ, र यसमा चाहिँ यस्तो खालको चित्र दिएको छ र तपाईहरुले देख्न सक्नुहुन्छ।
चित्र चाहिँ अलिकति राम्रैसँग बनाऊ अनि त्यस पछाडि छलफल गरौँला हैन। यो छ यस्तो खालको आकार चाहिँ हामीले देख्न सक्छौँ र यो चाहिँ खासमा के हो त अरू केही नभइकन यो भनेको एउटा गोला हो अथवा यो चाहिँ एउटा भकुण्डोको चित्र छ र भकुण्डो भनेको के हुन्छ सधैँ गोला हुन्छ ठोसको रूपमा लिँदाखेरि यो गोला भयो। त्यसै गरी अर्को छ अर्को प्रश्नमा चाहिँ के छ घमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको एउटा चित्र दिइएको छ। यस्तो खालको चित्र छ यहाँनिर है ल। अनि यो चित्रको माथिपट्टि चाहिँ के लेखिएको छ त ज्यामिति बाकस भनेर लेखिएको छ है। यस्तो लेखिएको छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ लम्बाई चौडाई उचाइ र यताबाट हेर्दाखेरि पनि यो के छ आयताकार छ यताबाट हेर्दा पनि यो पनि आयताकार नै छ माथिबाट हेर्दा यो भाग पनि के छ आयताकार नै छ। यसरी नै पछाडी यता र तलबाट हेर्दा पनि यो आयताकारकै हुनेछ भनेपछि यो भनेको के रहेछ त खासमा आयताकार ठोस रहेछ। ल यस पछाडी अर्को हेर्नुहोस् अर्को के छ ङमा यो दिएको छ एउटा यहाँनिर हामीलाई यस्तो खालको यो छ अनि यो छ यस्तो खालको छ है चित्र चाहिँ यो छ हेर्दाखेरि यो छ तर अब यो चाहिँ तपाईले के पनि बुझ्नु पर्यो भन्दा यो एकतिरबाट देखिएर यस्तो भएको यहाँ तलपट्टि पनि एउटा यस्तो खालको चाहिँ छ। अब यो भनेको खासमा के को उदाहरण हो त माथिपट्टिको कस्तो खालको सतह छ वृत्ताकारको सतह र तल पनि वृत्ताकारको सतह हुन्छ र यो घुमेको भागलाई हामीले वक्र सतह भनिन्छ। त यसको कुरा भनेको यसको नाम भनेको के भयो त बेलना भयो है बेलना। अब बेलनालाई हामीले अंग्रेजीमा भन्नु पर्यो भने के भनिन्छ त बेलनालाई अंग्रेजीमा सिलिन्डर भनेर भनिन्छ है। अब त्यस पछाडी अर्कोमा जाउँ अर्को हामीलाई दिएको छ चमा चाहिँ एउटा गोलाकार दिएको छ अनि गोलाकार तर यो ठोसको गोलाकार भएको कारणले हामीले के भनिन्छ गोला भनेर भनिन्छ है। अनि त्यसै गरी अर्को 6 मा दिएको छ प्रश्न 6 मा पनि यस्तै एउटा चित्र दिएको छ हामीलाई चित्र चाहिँ यस्तो खालको छ है। यो खालको चित्र छ है र अब तपाईहरुले यहाँनिर यस्तो गरेको पनि देख्न सक्नुहुन्छ। यो छ अनि यहाँनिर चाहिँ के लेखेको छ यो मसीको बट्टा रहेछ यस्तो छ। अब मसीको बट्टा यहाँनिर अगाडिबाट हेर्दाखेरि पनि यो के छ वर्गाकार छ यो भाग पनि वर्गाकार आकारकै छ यो पनि वर्गाकार छ र माथिको सतह पनि के छ वर्गाकार छ। सबैतिरबाट हेर्दाखेरि वर्गाकार देखिन्छ भने यसलाई के भनिन्छ घन भनिन्छ है। ल घन भयो। त्यस पछाडी जमा जाउँ जमा चाहिँ हामीलाई के दिएको छ यस्तो खालको एउटा यो छ यस्तो हैन है यस्तो है यो छ यस्तो छ यो छ है अनि यहाँनिर यो छ है। अब
माथिपट्टि हुन त एउटा यो पनि दिएको छ एउटा चिज है, तर यसलाई हामीले नहेरौँ। हामीले हेर्ने भनेको केलाई हो त, यो ठोस वस्तुलाई मात्र हो, यति भागलाई मात्र हो हामीले हेर्ने। त्यसैले तपाईँहरूले यसलाई मात्रै हेर्नुहोस् है। यो भनेको के को चित्र हो त, तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको सतह यसमा के छ, माथिको यो भाग भनेको वृत्ताकार छ र यसरी नै यसको तलको यो भाग पनि खासमा के हुन्छ, वृत्ताकार नै हुन्छ र यो वक्र सतह छ। भने पछाडि यो भनेको के रहेछ त, बेलना रहेछ, बेलना अथवा सिलिन्डर है। यसरी हामीले बुझ्न सक्छौँ। अब हामी जान्छौँ अर्को प्रश्नमा। अर्को प्रश्न छ, प्रश्न नम्बर के अरे अर्को शीर्षक हाम्रो अर्को भाग छ। अर्को भाग छ 1.2 के भनेको छ, ठोस वस्तुको सतह भनेको छ है। वस्तुको सतह, किनारा र कुना। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने सतह भनेको के हुन्छ, सर्फेस भन्छ अङ्ग्रेजीमा, र किनारा भनेको अङ्ग्रेजीमा एज भन्छ, EDGE एज भन्छ, र कुना भनेको अङ्ग्रेजीमा कर्नर भन्छ, र यो ठोस भनेको चाहिँ सोलिड भयो। अब तपाईँहरूले यही कुरालाई चाहिँ हामीले अङ्ग्रेजीमा लेख्नु पर्यो भने के भनेर लेख्छौँ त, सर्फेसेस, एजेस एन्ड कर्नर्स अफ सोलिड फिगर्स भनेर भनिन्छ है। र हाम्रो शीर्षक यो रहेको छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर के भनेको छ, एउटा चक्को बट्टा ल्याऊ, चक्को बट्टा कुन ज्यामिति ठोस वस्तुको नमुना हुनसक्छ भन्न सक्छौ भनेर भनेको छ। तपाईँहरूको चक्को चाहिँ हेर्दाखेरि हामीले ज्यादातर बजारमा देखिने चक्को कस्तो हुन्छ एकचोटि हेरौँ है त, हामी आफै हेरौँ है त। ल चक्को चाहिँ एकचोटि हेरौँ। ल हेर्नुहोस् है, चक्को बक्स भनेर हेरौँ है त। ल हेर्नुहोस् त, चक्को यहाँनिर हामीले हेर्दाखेरि के देखियो त, यिनीहरूमा पनि अब हामीले नेपालतिर धेरै भेटिने चक्को बट्टा भनेको कस्तो हुन्छ, यस्तै खालको हुन्छ है, यस्तो हुन्छ। अब यो भनेको एउटा घनाकारकै हो भन्ने बुझौँ है। हुन त यो चक्को बट्टा अरू पनि आकारको हुन्छ। अब तपाईँले आफूले कुन चाहिँ हेर्नुहुन्छ भन्नेमा भर पर्छ, तर यसमा दुईवटा मात्रै कुराहरू हुन्छ कि यो घनाकारको हुन पाउँछ, कुनै चाहिँ फेरि यस्तै गोलो गरेर बेलना आकारको पनि हुनसक्छ, अनि फेरि कुनै चाहिँ कस्तो आकारको पनि हुनसक्छ त, आयताकारको पनि हुनसक्छ है। आयताकार ठोस वस्तु पनि हुनसक्छ, घन पनि हुनसक्छ। अब त्यो तपाईँहरूले कुन चक्को बट्टा लिनुहुन्छ त्यसमा भर पर्छ है। त्यस पछाडि यहाँनिर के भनेको छ, हो त्यो आयताकार ठोस वस्तुको नमुना हो। अब चक्को बट्टालाई चित्रमा देखाए जस्तै गरी कैँचीले काटेर खोली हेर के देख्यौ भनेर भन्छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको चक्को बट्टाको यो अगाडिको सतह हुनसक्छ, ओहो रोक्नुहोस् है, यो अगाडिको सतह हुनसक्छ, यो भयो अगाडिको सतह। त्यसै गरी यो भनेको यता दाहिने छेउको सतह हुनसक्छ है, त्यही चक्को बट्टाको है, यो भयो, र यो माथिको सतह हुनसक्छ। त्यसरी नै हाम्रो यतापट्टि छेउतिर के लुकेको हुन्छ त, यतापट्टि छेउतिर हामीले नदेखे पनि है, नदेखे पनि यतापट्टि छेउतिर चाहिँ यसरी, अब एकातिरबाट हेर्दाखेरि त देखिँदैन नि त यो त खासमा, तर पनि यो छेउतिर देब्रे र यता पछाडिको सतह र तलको सतह, यसरी तिनवटा अरू पनि हुन्छन् है। अब यहाँ के भनेको छ, एउटा आयताकार ठोस वस्तुमा 6वटा आयताकार सतह बनेको हुन्छ भनेको छ। भन्नुको अर्थ के भयो त, एउटा भनेको तपाईँको यो अगाडिपट्टिको सतह भयो, यो अगाडिको सतह भयो है, एउटा सतह कताको हुँदो रहेछ, अगाडिको है। अनि
अर्को हुनसक्छ यो माथिको, भनेपछि के रहेछ त, अर्को माथिको सतह हुनसक्छ अनि एउटा दाहिनेको अर्को यतापट्टि पछाडिपट्टि हुन्छ, यो यताबाट हेर्दा देखिएन है, यतापट्टिको अर्को सतह हुन्छ, यो भनेको के भयो देब्रेको यतापट्टिको बायाँपट्टि लेखौँ। अब त्यस पछाडि अर्को यो पछाडिको भयो यो सतह, के भयो त यो पछाडिको, अनि त्यस पछाडि यो तलको सतह। यसरी हामीले 6वटा सतहहरू देख्न सक्छौँ र यी सबै सतहहरू के हुन्छन् त, यी सबै सतहहरू के हुन्छन्, आयताकारका हुन्छन् है, सबै आयताकारका हुन्छन्। ल यो कुरा तपाईहरुले बुझ्नु पर्यो। अब यसमा चाहिँ हामीले यसलाई एकचोटि खोलाएर हेर्यौं भने है, यसलाई पल्टाएर खोलेर हेर्यौं, यो त अब तपाईहरुले यहाँनिर 6वटा सतह देख्न सक्नुहुन्छ। आयताकारको सतह चाहिँ यो हेर्दाखेरि घनको भयो है, मैले त्यहाँनिर त्यो चकको हिसाबले यो घनको बनाएको थिएँ, घनाकारको। अब ठ्याक्कै आयताकार ठोसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि च्यातेर हेर्दाखेरि है, त्यसलाई हामीले सबैतिरको सतहहरू खोलेर हेर्यौं भने आयताकार नै बनाएँ है। अहिले चाहिँ मैले आयताकार ठोस यो भयो, ल मानिलिउँ यो भयो भने, ल मानिलिउँ मैले सतहहरूको नाम दिएँ है त। सतह 1 भनेको अगाडि, अनि 2 भनेको पछाडि, अनि 3 भनेको माथि, 4 भनेको तल, यो भनेको दायाँ, 5 भनेको दायाँ र 6 भनेको बायाँ। यसरी बनाएँ मैले है, 5 र 6। अब यिनीहरूलाई च्यातेर हेरियो भने जस्तै मैले के गरेँ त भन्दाखेरि, यो अगाडिको सतह 1 यस्तो थियो नि, पहिला यसरी उभिएको थियो नि हैन, यसरी उभिएको यो सतहलाई मैले के गरेँ त, बिस्तारै यहाँ समातेर च्यातेर यसलाई तलतिर ढलाएँ भने अब यो के भयो, यसरी तल आयो है। अब योसँग के जोडिएको छ, यहाँदेखि मैले च्यातिसकेँ है, यो भागमा के गरेको छु त मैले च्यातेको छु। यो च्यातिसकेर यसलाई तल ढलाउँदा यो पनि च्यातियो है, यो पनि च्यातियो, यो छेउ पनि च्यातियो। भनेपछि च्यातेर आएको छेउहरू यो भयो दायाँतिरको छेउ, यो माथिको छेउ र यो तल के अरे बायाँतिरको छेउ। तर तलको छेउ त च्यातिएको छैन, यो तलको नच्यातिएको वाला छेउ छ नि, यो छेउ हो, यो छेउ केमा जोडिएको छ, तलको सतहसँग जोडिएको छ। भनेपछि यो भागबाट हामीले फेरि के गर्यौं त, तलको सतह यहाँनिर बनायौं है, यो तलको सतह हो है, यो भयो तलको सतह। अब तलको सतह हेर्नुस् त केसँग जोडिएको छ, तलको सतह एउटा, यो तलको सतह चाहिँ एउटा यो दायाँतिर जोडिएको छ, एउटा बायाँतिर जोडिएको छ र एउटा पछाडिको सतहसँग जोडिएको छ। भने पछाडि अब यो दायाँको सतह दायाँतिर छ, त दायाँतिर हामीले त्यस्तै सतह बनाउनु पर्यो। दायाँतिरको सतह यो भयो, ल यो भयो दायाँतिरको सतह। अनि त्यसरी नै बायाँतिर पनि जोडिएको छ नि त, बायाँतिर पनि जोडिएको भएका हुनाले मैले यसलाई यसरी यता ल्याएर राखेँ है। ए यो दायाँ र बायाँको भयो। अब त्यस पछाडि यो तलको सतह पनि छ नि त, के अरे पछाडिको सतह, पछाडिको सतह चाहिँ मैले यता ल्याएर उठाएँ है, यो भयो पछाडिको सतह। ल यो पछाडिको सतह भयो है, पछाडिको सतह। अब
यहाँनिर 5 वटा सतह आए, कुन चाहिँ सतह परेन? माथिको सतह अझै पनि आएको छैन। माथिको सतह तपाईँले जतापट्टिकोबाट जोड्दा पनि भयो है। पछाडितिरपट्टिबाट ल्याएर यहाँ माथि थप्दा पनि भयो, पछाडिको सतहसँग ल्याएर थप्दा पनि भयो। म यतापट्टि पछाडितिरबाट थप्ने होइन, म चाहिँ यताबाट यतातिर दायाँबाट जोड्छु भन्नुहुन्छ भने यतातिर ल्याएर जोड्दा पनि भयो। होइन म चाहिँ यता बायाँतिरबाट ल्याएर जोड्छु भन्नुहुन्छ भने फेरि बायाँतिर ल्याएर जोड्दा पनि भयो। होइन म चाहिँ यताबाट अब यता त च्यातिसकियो, यसरी नै तपाईँहरूले जोड्न सक्नुहुन्छ। र मैले चाहिँ यसलाई दायाँतिरबाट जोडेँ। दायाँतिरबाट जोड्दाखेरि ठ्याक्कै यहाँनिर आइपुगेको हुन्छ है। यो चाहिँ यसरी अनि यहाँ जोड्ने। अब हेर्नुहोस् त, यो हाम्रो अगाडिको सतह अनि पछाडिको सतह कहाँ गयो? यहाँ गयो। अनि त्यस पछाडि माथिको सतह यहाँ आयो, तलको सतह यहाँ आयो, दायाँको सतह यहाँ आयो र बायाँको सतह यहाँ आयो। यसरी तपाईँहरूले जाली बनाउन सक्नुहुन्छ। यो ठोसको जाली भन्छ यसलाई, अथवा नेट अङ्ग्रेजीमा भन्नुपर्दाखेरि है। यसरी सबै ठोसहरूको चाहिँ हामीले तिनीहरूको सतह देखाउने गरी यसरी खोल्न सकिन्छ। तर हामीले यो उको चाहिँ अलिकति गाह्रो हुन्छ है। तपाईँहरूले खोल्न त सक्नुहुन्छ, ठोसको यसरी राख्न त सक्नुहुन्छ सतह देखाउने गरी यो गोलाको, तर अलिकति समस्या अलिकति गाह्रो चाहिँ हुनसक्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। नत्र भने अरू सबैको चाहिँ हामीले यसरी नेट बनाउन सकिन्छ है। यो भयो। अब यहाँनिर के भनेको छ तपाईँहरूलाई, यो प्रयोगात्मक कार्य जस्तो छ। माथिको उदाहरणमा कैँचीले काटेर खोलेको 6 वटा सतह देखिने आकृति पुनः पट्टाएर चकको बट्टा बनाउन सकिन्छ। अब यो चाहिँ के भनेको भन्दाखेरि तपाईँहरूले जसरी यो च्यातेर यसरी खोल्नुभयो, तलको सतहबाट यसरी चारतिर खोल्नुभयो, अब यिनीहरूलाई यो खोलेको चिजलाई फेरि हामीले यसरी ल्याएर जोड्यौँ भने, यसरी अघि जसरी खोल्यौँ त्यसरी नै ल्याएर जोड्यौँ भने यो अब फेरि अघि जस्तो ठोस एउटा चकको बट्टा बन्छ है। ल यो भयो। अब यहाँ के भनेको छ, अब यहाँनिर अर्को भनेको छ हेर्नुहोस् है। गहुँको नल हुन्छ नि, गहुँको डाँठ हुन्छ नि, हो गहुँको डाँठ वा जुस पाइप वा सिङ्काहरू कुनै पनि यस्तै केही एउटा चिजहरू प्रयोग गर्नु होला। प्रयोग गरेर ठोस वस्तुको नमुना बनाउन सकिन्छ। त्यो ठोस वस्तुको नमुना चाहिँ खोक्रो नमुना भन्छ त्यसलाई। खासमा त्यो ठोस वस्तुको नमुना मात्र हुन्छ है। त्यस्तो चाहिँ त्यो भनेको के हुन्छ भन्दाखेरि हामीले यसमा हेर्दाखेरि चाहिँ एउटा ठोस नै देख्न सक्छौँ यसलाई हेर्दाखेरि, तर त्यसमा चाहिँ के हुन्छ, यो ठोसको नमुना मात्र बन्छ। नमुना मात्र बन्नु भनेको चाहिँ के हो म यहाँ देखाइदिन्छु है। अहिले चाहिँ हामीले यसलाई ठोसको रूपमा लिन सक्छौँ, तर ठोसको नमुनामा चाहिँ के हुन्छ त, यहाँ लौरीहरू यस्तो यो सिङ्काहरू मात्र हुन्छ, अरू केही पनि हुँदैन। यसरी सिङ्काहरू टालेर बनाइएको हुन्छ है। यस्तो खालको हुन्छ है। यो भनेको यहाँ जुन मैले केरिरहेको छु, यो केरेको भागमा चाहिँ तपाईँहरूले यतिमा मात्र सिङ्का देख्नुहुन्छ। अन्त के हुन्छ, अन्त केही पनि हुँदैन, हावा मात्र हुन्छ है। ल यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ के हुन्छ त, ठोसको नमुना हुन्छ। यसरी बुझ्नु पर्यो। ल यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा भन्नु पर्दाखेरि स्केलेटन मोडल भनेर भन्छौँ है। स्केलेटन मोडल भनेको चाहिँ आधारको रूपमा मात्र यहाँनिर एउटा नमुना बनाइएको हो। यसैमा हामीले यतापट्टिको पाटो एउटा सतह थप्ने, यताको पाटो सतह थप्ने, यताको पाटो सतह थप्ने, यताको पाटो सतह थप्ने, माथिको पाटो सतह थप्ने, अनि तलको पाटो सतह थप्ने हो भने सतह थप्यो भने चाहिँ बल्ल यो के बन्छ त, ठोस बन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। र तपाईँहरूलाई यो स्केलेटन मोडल चाहिँ किन बनाइएको हुन्छ त भन्दाखेरि, स्केलेटन मोडल अथवा जुन हामीले यो खोक्रो नमुना भन्यौँ, खोक्रो नमुनाबाट चाहिँ हामीले जे कुरा पनि देखिन्छ, जस्तै यहाँनिर के देखिन्छ त, कुनै पनि एउटा, ल यसलाई मैले तलपट्टि लगेर तपाईँहरूलाई बुझाउँछु। यो भयो, हामीले सतहहरूको बारेमा बुझ्यौँ। अब हामी अर्को शीर्षक हेर्दैछौँ है अहिले। अब हेर्नुहोस् है, यहाँनिर यो भयो, यो भयो, यो भयो, यो भयो। ल
ठिक छ। यसमा यसलाई मैले यहाँ ल्याएर राखेँ, यसलाई यता ल्याएँ। ल ठिक छ है। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ यो भागलाई चाहिँ हामीले के भन्छौँ, कर्नर के अरे एजेस भनेर भनिन्छ है। अलिकति सानो गरौँ। यो भाग भनेको हाम्रो एजेसहरू हुन्छ। यो भागलाई हामीले एजेस धारहरू भन्छ नि, यो भनेको धारहरू हो है, यसको एजेसहरू। तपाईँहरूले किनारा भनेर पनि बुझ्न सक्नुहुन्छ यसलाई। हो, त्यो खोक्रो नमुनाबाट चाहिँ हामीले त्यसको किनाराहरू बुझ्न सकिन्छ। किनाराहरू के कस्ता हुँदा रहेछन् भन्ने कुराहरू चाहिँ हामीले यो खोक्रो नमुनाबाट चिन्न सकिन्छ। त्यसकै लागि हामीले खोक्रो नमुना बनाइन्छ। कुनै पनि घरहरू बनाउँदाखेरि तपाईँहरूले ख्याल गर्नुभयो होला, के गरिन्छ त, घर पहिल्यै बनाइँदैन। घर बनाउनुभन्दा अगाडि जग खन्छन्, जग खन्नेसम्म त तपाईँहरूलाई थाहा छँदैछ। जग खनिसके पछाडि 4वटा कोठाको यसरी पिल्लर ठडाउँछन् नि, हो यो पिल्लर ठडाउनु यसरी, अथवा दलिन राख्नु हुन्छ नि, दलिन राख्ने, माथिपट्टि यसरी दलिन राखिन्छ हैन। यी कुराहरू भनेका के हुन् त, यो भनेको यसको कुनै पनि घरमा यसरी पिल्लर मात्र ठडाएको भित्ता चाहिँ नहालेको छ भने त्यो भनेको नै खोक्रो नमुना हो। र घरमा भित्तो लगाइसके पछाडि आउने भनेको के हो त, ठोस वस्तु हुन्छ बल्ल है। तपाईँहरूले त्यहाँबाट चाहिँ कुरा बुझ्न सक्नुहुन्छ। ल अथवा तपाईँले जुन टनेल देख्नुहुन्छ नि, टनेल, यो तरकारी खेतीमा टनेलहरू बनाइन्छ नि हामीले, हो त्यो यस्तो खालको घर जस्तो नमुना बनाइन्छ कहिले है, यस्तो बाँसहरू गाडेर अनि माथिपट्टि यसरी भाटा लगाएर बनाइन्छ नि, हो त्यो टमाटर खेतीमा, हो तिनीहरू भनेको पनि के हो त, खोक्रो नमुना हो। तिनीहरूमा हामीले यतापट्टि पनि प्लास्टर गरेर टक्क इट्टा सिट्टा लगाएर अथवा ब्लक लगाएर यसरी घरै बनाइयो भने त्यो भनेको चाहिँ के हुन्छ, ठोस नमुना हुन्छ है। हुन त घरभित्र केही खाली हावा मात्रै हुँदाखेरि त्यसलाई पनि खोक्रो नै भनिन्छ। तर यहाँनिर हामी गणितीय रूपले हेर्दाखेरि चाहिँ खोक्रो नमुनामा के मात्र हुन्छ त, पिल्लरहरू मात्र हुन्छन् है, त्यो साइडको सिङ्काहरू मात्र, त्यो धारहरू मात्र हुन्छन्। यो कुरा बुझ्नु पर्यो। अब त्यस पछाडि यहाँनिर हुन्छ हरेक खोक्रो नमुनामा के भएको हुन्छ त, यो 2 वा 2 भन्दा बढी सिङ्काहरू, अथवा यहाँनिर तपाईँहरूले सिङ्का प्रयोग गर्नुभयो भने सिङ्का भनौँ, पिल्लरहरू घरको पिल्लरहरू छ भने पिल्लर भनौँ, बिमहरू, बिम र पिल्लर हुन्छ नि, हो ती चिजहरू जोडिने यस्ता यस्ता यी टुँडाहरू छन् नि, यी चुच्चाहरू, हो यिनीहरूलाई चाहिँ हामीले के भनिन्छ त, यिनीहरूलाई कुना भनेर भनिन्छ। कर्नर्स अथवा भर्टिसेस भनेर भनिन्छ इङ्ग्लिसमा। यिनीहरू भनेको यसको कुना हुन्छन् है। किनारा पनि बुझ्नुभयो, कुना पनि बुझ्नुभयो र सतह पनि बुझ्नुभयो। यसरी हामीले बुझ्न सकिन्छ है। अब हेर्नुहोस् त, अब हामी यसको अभ्यासमा जान सक्छौँ। अभ्यासमा अभ्यास मात्रै लेखेको छ। अभ्यासको प्रश्न नम्बर 1 मा तलका प्रत्येक ठोस वस्तुको सतह किनारा र कुनाहरूको सङ्ख्या लेख। यो छ प्रश्न। अब हेर्नुहोस् त, प्रश्न नम्बर क मा के दिएको छ हामीलाई, यस्तो खालको चित्र दिएको छ। यो छ है, ठ्याक्कै यस्तो छैन, यस्तो चाहिँ छ, यो छ अनि यतापट्टि अगाडि यसरी तानेको छ अनि यो जोडाएको छ यसरी, यो ल्याएर यतापट्टि तानेको छ